आयो पर्ने भन्दा नि आएकै दिन हो, माया मारेकै दिन हो हाम्रो होइन। अब हामीले उनलाई चाहिँ अब घरमा लगेर अब गाई पूजा गरेरै ल्याएको। अब हुँदैन उसको स्वास्थ्य, अब उसलाई चाहिँ निको हुँदैन भन्नु। गौदान लास्ट स्टेजमा गएर गाईदान भन्छ नि। अब बिरामी बाँच्दैन भनेर सबैले आश मारिसकेपछि अब जसले पनि हाम्रो गाउँतिर हिन्दू संस्कार अनुसार होइन एउटा गाईदान भन्ने हुन्छ। गाईदान गरिसकेपछि के त्यो बिरामी त अब त्यो अन्तिम समय आशमा गएर लास्ट स्टेजमा गएर गर्ने हो त्यो कार्यक्रम। बैतर्ने दानै हो, पार होस् त्यही हो भनेर भनेपछि त्यो स्थितिमा गएर अनि गरेको थियौँ। अनि त्यो गरिसकेपछि हामीले त काठमाडौँ हिँडेको त्यहाँबाट भैरवाबाट अब बाँच्दैन तपाईँले घरमा लगेर जानु भनेर भन्नुभयो। घरमा लगेर त्यो गाईदान गरिदिइसकेपछि त्यो गाई तर्ने गरिदिइसकेपछि अनि हामीले चाहिँ एकदम तडप्यो। भाइले पनि उ गर्न, भाइलाई चाहिँ एकदमै गाह्रो भयो कि अब उसको स्थिति हेर्न सकेनन् भाइले। अब हामीले पनि सकेन, फ्यामिलीले पनि सकेन र उसले कसरी सकोस्। उसले अब 1-2 दिन हामीले यस्तो बाई द वे होइन अरू जस्तो फ्यामिली हुन्थ्यो, अरू जस्तो बुढा हुन्थ्यो भने अहिले मैले इक्जाम्पललाई त मेरो भाइलाई त एकदम महान ठान्छु कि हाम्रो अहिले हामी सबैको काखमा दिएको छ उसले हो। हामीले त हेल्प गरेको मात्र छौँ, तर उसले चाहिँ एउटा के गर्यो भने आत्मबल चाहिँ गिराएन कि जे हुन्छ हुन्छ म हिँडाल्छु भनेर हिँडाल्यो। माया गरिदियो विनोदको चस्मा निकाल नानी, ल चस्मा छ म त निकालिदिउँ। हेर्नु है विनोदको चस्मा निकालेन आँखाबाट होइन। यस्तो पनि रहेछ कि जब मेरो टाइम यति धेरै थिएन भनौँ न, एकदमै उसलाई चाहिँ यस्तो बोल्नु पर्ने अनि धेरै एकदम अलि धेरै केयर थियो होइन। अब उसले एकदम गरेको कि अब एक्लै त हिँड्नु उड्नु पर्ने नि त। पहिले त यति धेरै इम्प्रुभ भयो कि छिट्टै। दर्शक यति बेला हामी ग्वारको स्थित अर्थोप्लास्ट रिह्याब सेन्टरमा आइपुगेका छौँ र केही महिनादेखि उहाँहरू चाहिँ उपचारमा हुनुहुन्छ। स्वास्थ्य अवस्था निकै अहिले चाहिँ सुधार हुनुहुन्छ। विनोद र अनिता खड्काको यो जोडी र उहाँको दिदी पनि हुनुहुन्छ। दिदीले एकदमै केयर गरिराख्नु भएको छ। उहाँको लागि देश विदेशमा धेरै अभियानहरू चलेको छ र विगत 18 महिनादेखि उहाँ चाहिँ नि उपचाररत हुनुहुन्छ र उहाँका भिडियोहरू सामाजिक सञ्जालमा एकाएक भाइरल भएका छन् र उद्धार दिल भएका नेपालीहरूले आज उहाँको स्वास्थ्य लाभको कामना गर्दै विश्वमा 1-1 रुपैयाँ गरेर पनि त्यो रगत पसिना बेचेर पनि उहाँलाई सहयोग गर्ने जमर्को गरिराख्नु भएको छ। आज चाहिँ नि विनोद खड्काज्यू उहाँको मुहारमा अलिकति भए पनि खुसी छाएको छ, दुखिरहेको घाउमा अलिकति भए पनि मलमपट्टि भएको छ र उद्धार दिल भएका नेपालीहरूले जति बेला देशमा शोक परेको हुन्छ, जति बेला देशमा भोग परेको हुन्छ, त्यति बेला उहाँहरूलाई सही हुँदैन र चाहिँ कुनै पनि नेपालीले उपचार नपाएर कुनै पनि नेपालीले भोगै मर्न नपरोस् भनेर उहाँहरूले विदेशमा त्यो 40-45 डिग्रीको घाममा रगत पसिना बेचेर कमाएको पैसाको थोरै भए पनि हिस्साहरू सङ्कलन गरेर पठाइदिनु भएको छ। विशेष गरी उहाँहरूलाई नमन गर्न चाहन्छु र उहाँहरूको त्यो महान कामको लागि हामी तारिफ गरेर मसँग कुनै शब्द छैन कि उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ। यहाँलाई थ्याङ्क यू सो मच। र पछिल्लो अपडेट के छ त उहाँहरूको स्वास्थ्य अवस्था कस्तो हुँदैछ यो बारेमा कुराकानी गर्नको लागि हामीसँग उहाँको श्रीमान विनोद सर, त्यस्तै गरी दिदी हुनुहुन्छ राजा खड्काज्यू, दुवैजनालाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर के छ अहिले स्वास्थ्य अवस्था के छ उहाँको? अलिकति हामीले सुरुमा जुन भिडियो देखाएको थियौँ त्योभन्दा धेरै काया पलटै भएको छ उहाँको जिन्दगीमा। अलिकति बोल्न पनि सक्ने हुनु भएको छ। त्यो उहाँको त्यो मुहारको चमक नै फरक भएको छ। कस्तो छ अहिले पछिल्लो स्वास्थ्य अवस्था? अहिले चाहिँ उनको स्वास्थ्यमा धेरै सुधार भएको छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा लगभग 50% भन्दा बढी सुधार आइसकेको छ। उनले कुरा बुझ्ने, बोल्ने, हाँस्ने अनि पुरानो कुराहरू सम्झिने, हात खुट्टाहरू हल्का रूपमा चलाउने गर्न सक्नु भएको छ। स्वास्थ्यमा चाहिँ धेरै सुधार आइसकेको छ। हजुर, जस्तो अहिले चाहिँ सबैलाई मान्छे पहिचान गरेर चिन्ने, अलिकति भनेको कुराहरू सुन्ने, उहाँले पनि केही कुराहरू बोल्ने गर्नुहुन्छ नि? बोल्ने, गीत गाउने अनि त्यसपछि 1-2 पटक देखेर उनीसँग कुराकानी भएको मान्छेहरू चिन्ने गर्छ। हजुर,
जस्तो यो 18 महिनाको फेरिफेरिमा धेरै सुधार भएको छ भने 18 महिना होइन हाम्रो त अहिले राम्ररी सुधार भएको चाहिँ 5-6 महिना भयो 5-6 महिना भयो मतलब 18 महिनाको देखि तपाईँहरू उपचार गरेर हामी हस्पिटलमै छौँ हजुर जस्तो सुरुमा के भएको थियो अलिकति यो पनि खुलाइदिनुहोस् न कतिपय नयाँ हाम्रो दर्शक श्रोता पनि हुनुहुन्छ होला उनको पहिलामा सुरुमा टाउको दुख्ने समस्या थियो अनि ट्रिटमेन्ट पनि चलिरहेको थियो ट्रिटमेन्टपछि उनको टाउको दुख्ने समस्या निको भएको थियो हजुर पछि 15-20 दिनपछि फेरि 81 टाउको दुखिसकेपछि एकदम जोडसित नै खपिन नसक्ने तरिकाले टाउको दुखिसकेपछि हस्पिटलमा लगिसकेपछि अनि रिपोर्टहरू तयार गर्दा ब्रेन हेमरेजको रिपोर्ट आयो त्यसपछि डक्टरले जति सक्दो छिटो अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो अपरेसन पछिको अवस्था चाहिँ उनको अब यस्तो अवस्था हो हजुर जस्तो सुरुमा कस्तो खालको लक्षण देखा परेको थियो उनलाई एकदम टाउको दुख्ने मात्रै थियो लक्षण चाहिँ होइन त्यस्तो खासै अरू लक्षणहरू त थिएन एकदम टाउको दुखेर अनि आत्तिरहेको थिइन् अनि फोन गरेँ मलाई अनि टाउको दुखेको छ भनेर फोन गरेँ म अनि रुममा गएर उनलाई तुरन्त हस्पिटल पुऱ्याएँ हस्पिटल पुऱ्याइसकेपछि सिटी स्क्यानहरू भयो त्यसपछि डक्टरको सल्लाह अनुसार अपरेसन पनि भयो अपरेसन पछिको अवस्था यो अवस्था हो यो स्टेजमा आइपुग्नु हजुर जस्तो टाउको दुख्ने भन्नुभयो के भएको छ भन्नुभएको थियो डक्टरले अपरेसन गर्नुभन्दा अगाडिको पहिला चाहिँ उसको माइग्रेनको औषध चलाउनु भएको थियो माइग्रेनको औषध चलाइसकेपछि उनलाई चाहिँ निको भइसकेको थियो टाउकै दुख्न छोडेको र सबै रोग निको भएको जस्तो थियो अनि पछि चाहिँ 15-20 दिन पछाडि औषधि छोडेकै 15-20 दिन पछाडि उनको 81 टाउको दुख्यो अनि भित्र अनि मस्तिष्क रक्तस्राव भएको हजुर जस्तो पक्कै पनि हामी पनि उहाँको भिडियो हेरेर नरुने सायद कमै हुनुहुन्छ होला व्यक्तिहरू जो चाहिँ नि साँच्चीकै एउटा उदाहरण जोडी पनि भन्न रुचाउँछु यति बेला समाजमा विभिन्न विकृति विसङ्गतिहरू छन् कतिपय श्रीमानले श्रीमतीले श्रीमानलाई विभिन्न दुःख दिएका छोडेर गएका पैसा लुटेकादेखि लिएर विभिन्न त्यो दृष्टान्तहरू हुँदै गर्दाखेरि आज यस्ता उदाहरणीय जोडीहरू पनि छन् कि श्रीमतीको लागि उहाँले सर्वस्व त्यागेर यो स्टेजमा उनलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ अझै पनि प्रार्थना गरिदिनु होला हौसला दिनु होला ऊर्जा दिनु होला तपाईँले उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु होला भन्न चाहन्छु र अब जस्तो अहिलेसम्मको फेरिमा कति जति खर्च भएको छ यहाँहरूको अहिलेसम्म 18 महिनाको हस्पिटलबाट 35 लाखभन्दा बढी खर्च भइसक्यो हाम्रो हजुर अब अझै पनि अब खर्च अब हस्पिटल बस्नुजेलसम्म खर्च नै छ कति लाग्छ भन्ने अनुमानित डाक्टर साहबहरूले भन्नुभयो होला यति खर्च लाग्छ अझै हामी 6 महिना चाहिँ अझ हस्पिटल बसाइ छ हाम्रो बस्नुपर्ने छ अब 6 महिनाको अवधिमा उनलाई जति छिटो निको भयो हामी त्यति छिटो हामी हस्पिटलबाट निस्किन सक्छौँ भनेपछि अझै पनि हजुरलाई धेरै सहयोगको खाँचो छ हजुर के कति चाहिँ अनुमानित हुन्छ नि अब यति जति लाग्ला अब बिचमा अरू समस्याहरू आएन भने हाम्रो त अहिले मन्थली अब 1 लाख 1 लाखको आसपासमा खर्च छ हजुर उनको बिचमा समस्या आउने बिचमा इन्फेक्सन हुने अब अरे अपरेसनहरू पनि बाँकी छ यिनको घाँटीको ट्युब निकाल्नु पर्ने अपरेसनहरू बाँकी छ अब निकालेर ठिक हुने हो अब चेन्ज गर्नुपर्ने हो त्यस विषयमा डक्टरहरूसँग सल्लाह गर्दैछौँ अब के गर्नुपर्ने अब पछिको दिनहरूमा के हुन्छ भन्ने अवस्था पनि हजुर केही भन्न सक्ने स्थिति छैन डाक्टर साहबले के लाग्छ भनेर भन्न सक्ने डाक्टर साहबले के भन्नुहुन्छ उहाँलाई पूर्ण रूपमा ठिक हुन्छ स्वास्थ्य उहाँको भन्नुभएको छ अब यस विषयमा न्युरोको विषयमा चाहिँ अब कुनै पनि डक्टरलाई भन्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ न्युरो यतिसम्म हुन्छ भन्ने चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन डक्टरले चाहिँ अब थेरापीबाट कति सुधार आउँछ भनेर भन्नुभएको छ हजुर पक्कै पनि जस्तो एउटा मान्छेलाई सानो चोट लाग्दा त कति हामी विचलित हुन्छौँ कति मन चाहिँ नि तरङ्गित हुन्छ अब यत्रो धेरै पीडाहरू सहिराख्नु भएको छ र आज उहाँलाई त्यो नगरिकन तपाईँले यो अवस्थामा ल्याउनु भएको छ जस्तो कुनै दिन उहाँलाई चाहिँ अब चाहिँ मैले माइ मार्नुपर्ने दिन आयो भनेर सोच्नु भएको थियो तपाईँ त्यस्तो समयहरू थियो अब आयो पर्ने भन्दा नि आएकै दिन हो माया मारेकै दिन हो हाम्रो होइन अब हामीले उनलाई चाहिँ अब घरमा लगेर अब गाई पूजा गरेरै ल्याएको अब हुँदैन उसको स्वास्थ्य अब उसलाई चाहिँ निको हुँदैन भनेर हामीले गाई पूजा गरेर अनि त्यसपछि हामीले काठमाडौँ लिएर आएको काठमाडौँ आइसकेपछि उनको स्वास्थ्यमा सुधार आएको छ ए हजुर भनेपछि गाई पूजा भन्नाले कस्तो गौदान लास्ट स्टेजमा गएर गाईदान भन्छ नि अब बिरामी बाँच्दैन भनेर सबैले आश मारिसकेपछि अब जसले पनि हाम्रो गाउँतिर हिन्दू संस्कार अनुसार होइन एउटा गाईदान भन्ने हुन्छ गाईदान गरिसकेपछि के त्यो बिरामी त
अब त्यो अन्तिम समय आसमा गएर लास्ट स्टेजमा गएर गर्ने हो त्यो कार्यक्रम बैतरने नै हो कि वार होस् कि पार होस् त्यही हो भनेर भनेपछि त्यो स्थितिमा पुग्नु भयो त्यो स्थितिमा गएर अनि गरेको थियौँ अनि त्यो गरिसकेपछि हामीले त काठमाडौँ हिँडालेको त्यहाँबाट भैरवाबाट अब बाँच्दैन तपाईँले घरमा लगेर जानु भनेर भन्नुभयो घरमा लगेर त्यो गाईदान गरिदिइसकेपछि त्यो गाई तर्ने गरिदिइसकेपछि अनि हामीले चाहिँ एकदम तडप्यो भाइले पनि उ गर्न भाइलाई चाहिँ एकदमै गाह्रो भयो कि अब उसको स्थिति हेर्न सकेनन् भाइले अब हामीले पनि सकेन फ्यामिलीले पनि सकेन र उसले कसरी सकोस् उसले अब 1-2 दिन हामीले यस्तो बाई द वे होइन अरू जस्तो फ्यामिली हुन्थ्यो अरू जस्तो बुढा हुन्थ्यो भने अहिले मैले इक्जाम्पललाई त मेरो भाइलाई त एकदम महान ठान्छु कि हाम्रो अहिले हामी सबैको काखमा दिएको छ उसैको उसले हो हामीले त हेल्प गरेको मात्र छौँ तर उसले चाहिँ एउटा के गर्यो भने आत्मबल चाहिँ गिराएन के जे हुन्छ हुन्छ म हिँडाल्छु भनेर हिँडाल्यो र त्यो उसमा चाहिँ हाम्रो घरमा चाहिँ कुर्नको लागि सबैजना अब उ कतिखेर जान्छ भनेर त्यस्तो थियो कि अब गरिसकेपछि नहिँडाल बाटैमा हुन्छ न एक्लै हुन्छस् भनेर पनि धेरैजनाले रिक्वेस्ट गर्नुभएको तर कसैको कुरा पनि मानेनन् लिए र अर्को कुरा हाम्रो त्यतिखेर कुल पूजा थियो कि घरमा कुल पूजाको टाइम थियो अनि त्यो कुल पूजामा यदि सबैजनाले हाम्रो चाहिँ थानी घर थियो एउटा कुल घर भएकोले अरूले पनि पाठा पनि बेचिसक्नु भएको थियो कि उसलाई चाहिँ सन्चो हुन्न भनेर सबैजनालाई थाहा भइसक्यो अब हामीले अहिले कुल पूजा गर्न पाउँदैनौँ भनेर त्यो सबै गरिसक्नु भएको थियो अब यहाँ काठमाडौँ लिएर अनि सन्चो हुँदै गइसकेपछि एउटा हुन्छ नि मान्छेले पश्चिमबाट घाम उदाउन सक्दैन भनेर त्यस्तो स्थिति थियो तर हाम्रो नानीले चाहिँ एउटा खोला पनि उल्टो बग्न सक्दैन भन्ने हुन्छ त्यस्तै भइदियो कि अचानक काया पलाटै भएको छ होइन भइदियो बिस्तारै बिस्तारै त्यो भएर चाहिँ कसैले पनि केयरलेस गर्न हुँदो रहेछ यदि हामीले त्यो गाउँको होइन डक्टरको कुरा सुनेर यदि हामीले घरमै राखेर कुरेर त्यस्तै गरेको भए त अकालमा त ज्यान जाने रहेछ नि एउटा होइन अकालमै गएको जस्तै त भयो हुन्थ्यो अब हामीले अकालमै मार्थ्यौँ होला होइन त्यो भएर चाहिँ सबैजनाले अब आफ्नो सकेसम्म सास रहेसम्म आश लाग्दो रहेछ र अलिकन सबैजनाले यो पनि बुझ्नुहोस् कि अलिकन हुन्न भनेर डक्टरले दिए पनि आफ्नो कोसिस आफ्नो मायाले गर्दा पनि धेरै गराउन सकिने रहेछ यदि फ्यामिलीको सपोर्ट र फ्यामिलीको माया छ भने बा भगवानको अगाडि पनि जित्न सकिन्छ कि जस्तो लाग्छ अहिले मलाई आएर हजुर पक्कै पनि जस्तो असम्भव भन्ने केही पनि छैन भनिन्छ नि होइन कोसिस गर्दा ट्राई गर्दाखेरि जस्तो तपाईँले सबैले माया मारिसकेपछि त्यो बैतार्ने पनि गरिसक्नु भएको रहेछ तपाईँले के आशाले चाहिँ तपाईँले काठमाडौँ हिँडाल्नु भयो उहाँलाई उनको स्वास्थ्यमा एकदम गाह्रो समस्या हुने र उनी एकदम तडपिने उनलाई एकदम गाह्रो हुने त्यो अवस्था देख्न नसकेर जे हुन्छ हस्पिटलमै हुन्छ भनेर अनि मैले हस्पिटल काठमाडौँ हिँडालेको हजुर भनेपछि उहाँको त्यो पीडालाई उनलाई त निको हुन्छ भन्ने र निको हुन्छ भन्ने त 50-50 थियो होइन अब त्यो कारणले गर्दा मैले जे हुन्छ हस्पिटलभित्रै हुन्छ उपचारको क्रममै अब जे होस् उपचार चाहिँ गर्ने नै भनेर मैले हिँडालेको भनेपछि त्यो एउटा आशाको थियो तपाईँसँग होइन उहाँलाई पूर्ण रूपमा ठिक पारेर ल्याउँछु भन्ने पनि थियो होला त्यो त अब उनको स्वास्थ्य अवस्था हेर्दाखेरि मैले अब भगवान भरोसा थियो आशा भन्दा पनि भगवान भरोसा थियो उनको स्वास्थ्यमा पनि त्यति बेला धेरै समस्याहरू थिए होइन अब घाँटीको समस्या मुटुको समस्या उनको आफ्नै समस्याहरू इन्फेक्सन बेडसोरहरू धेरै समस्या थिए उनको आफ्नै वेटहरू थिएन अब मैले त अब त्यो ठिक बनाएर घरमा ल्याउँछु भन्ने आशा भन्दा पनि अब जे हुन्छ भगवान भरोसा भन्ने आशले हिँडालेको अनि तपाईँलाई कति बेला चाहिँ आशा आयो कि अब चाहिँ म उनलाई ठिक बनाउन सक्छु है मान्छे बनाएर फर्काउन सक्छु है उनको जुन हाम्रो अपरेसन गर्नुपर्ने थियो घाँटीको अपरेसन गर्नुपर्ने थियो होइन त्यो उसको श्वास प्रश्वास नली साँगुरो भएको हुनाले त्यसलाई खोल्नुपर्ने थियो अनि त्यो जुन डक्टरले त्यो अपरेसन सक्सेस भयो भनेर भन्नुभयो त्यसपछि चाहिँ अब उनलाई चाहिँ अब केही हुँदैन अब अगाडि दिनको सुधार हुन्छ भन्नुभयो आश बनायो हजुर पक्कै पनि जस्तो यो 18 महिना अगाडिको अलिकति कुराकानी गरौँ उहाँ चाहिँ आज पनि 24 वर्ष 24% त पार गर्दै हुनुहुन्छ भर्खर जन्मदिन पनि मनाउनु भयो होला यहाँ हजुर जस्तो उहाँको सपना के थियो त्यति बेला यस्तो मान्छु यस्तो भनेर हुन्थ्यो होला नि त तपाईँहरू उनको त अब एउटा केही सिप सिकेर उनको त्यही सरकारी जागिर खाने उनको सोच चाहिँ थियो अब बाहिर जाने पनि उनको प्लान थियो अनि त्यो तयारी पनि पहिला काठमाडौँ बसेर गरेको थिइन् त्यसपछि उनले त मैले ट्रेनिङको लागि नै मैले भैरवा बोलाएको थिएँ त्यति बेला अनि ट्रेनिङ कोही सुरु नहुँदै अनि बिरामी भइसकेपछि हामीले यता बिरामी भएन अनि त्यसपछि हामी उपचारतिर लाग्यौँ हजुर पक्कै पनि जस्तो कति महान सोच थियो होला विचार थियो होला र एउटा जिन्दगानी साँच्चीकै केही नै रहेनछ भनेर हामीले एउटा
जिन्दगी नै एउटा कर्कलाको पानी जस्तै हो भनेर भन्छ। त्यस्तै नै हामीले चाहिँ नि भन्न पनि सकिँदो रहेछ। हिजो त्यो एउटा देशको सेवा गर्छु भनेर लागेको एउटा चाहिँ नि नारी आज यो हालतमा हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ। तर तपाईँको महान एउटा आशीर्वाद, तपाईँको सोच विचार सहयोगले आज यो स्थितिमा सुधार हुनु हुनुहुन्छ र उहाँलाई नयाँ जिन्दगी दिनु अब तपाईँ हामी सम्पूर्ण नेपालीको दायित्व हो। उहाँ चाहिँ नि सरको मात्र नभएर उहाँको दिदीको मात्र नभएर हामी जे जति जहाँबाट सक्छौँ सबैले सहयोग गरिदिनु होला। र चाहिँ दिदी के भन्नुहुन्छ, आज यो अवस्थामा छौँ, आज हामी निकै खुसी पनि छौँ भनौँ, उहाँको त्यो दुखिरहेको घाउमा मलमपट्टि पनि लगाइरहेका छन् आम नेपाली दर्शक श्रोताहरूले, के भन्नुहुन्छ? मैले हजुरहरूको टिमलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु कि यहाँसम्म आइदिनु भयो र अब हाम्रो इन्क्वायरी गर्दै हुनुहुन्छ। एउटा कुरा भने हेल्प भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो, चाहे फ्यामिलीबाट होस्, चाहे रिलेटिभबाट होस्, चाहे बाहिरबाट होस्। एक हातले ताली बढ्दैन भन्ने कुरा पनि धेरै अनुभव भयो। भन्नुहुन्छ बुढाबुढीले होइन, रथ बुढाउनको लागि दुईवटा पाङ्ग्रा चाहिन्छ भनेर। तर अहिले आएर हाम्रो अहिलेको यो कलियुगमा अहिलेको जेनेरेसनमा आएर पनि यस्तो मान्छेले यस्तो छ होइन, तपाईँले हेर्दाखेरि अझै पनि उसको आधा उमेर पनि छैन, भर्खर त उसँग साथीभाइको बिहे पनि भएको छैन। यस्तो मान्छेले पनि एउटा अठोट लियो कि हामीलाई यति गर्व छ, हाम्रो रिलेटिभमा गर्व नभएर अहिले नेपालभरि विश्वभरि उसलाई चिनेको मान्छेले सबैले एकदम राम्रो मान्नुहुन्छ। तर यो उसमा आउनलाई यसले त अब मेन गरी राख्यो र फ्यामिली सपोर्ट पनि त्यत्तिकै भएर अहिलेसम्म जतिजनाले पनि हामीलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सपोर्टको लागि एकदम हामी जुन बेला तडपिरहेका थियौँ उहाँले सचिन सर आएर हाम्रो लागि एकदमै ठुलो त्यतिखेर चाहिँ के हुन्छ भने हामीले गर्दा गर्दै पनि अब आफ्नो त सकियो, रिलेटिभले पनि गर्नुभयो इन्डाइरेक्ट रूपमा हामीलाई हेल्प। र जुन बेला हामी काठमाडौँ लिएर आयौँ त्यतिखेर चाहिँ अब सबैसँग कति हुन्छ कमाएको ब्याकअपमा पैसै हुँदैन होइन, भएको पनि अब थोरै थोरै हामी नेपालीहरूसँग धेरै हुने कुरा पनि भएन, त्यति मध्यम खालको फ्यामिली हो हाम्रो, त्यस्तो पनि थिएन। त्यस कारणले गर्दा गाह्रो भएको बेलामा उहाँ सरले चाहिँ धेरै हामीलाई हेल्प गरिदिनु भएको छ र अहिलेसम्म पनि निरन्तर दिनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेसम्म पनि दिनुभएको छ। जुन दिन जस्तो सिचुएसनमा पनि मैले यही भन्न सक्छु कि एउटा भनेको एउटा आफ्नो त्याग र अठोट लगनशीलतालाई कहिले पनि नछोडौँ कसैले पनि। हामीले पनि त्यतिखेर होइन हुन्न भनेर हरेस खाएको भए पार एउटा आत्मबल नबढाइदिएको भए पार अहिले हामी यो ठाउँमा पुग्ने थिएनौँ, यसरी हामीले नानीलाई राख्ने थिएनौँ। सबैजनाले एउटा आत्मबल एउटा फ्यामिली सपोर्ट भनेको मेन हुन्छ होइन। बिरामी छ भन्दैमा एक दिन केयर गरेर पुग्दैन, 2 दिन केयर गरेर पुग्दैन, 1-2-4 दिन केयर गर्नु होला अनि होइन यो त सधैँको उस्तै हो भनेर छोडिदिएको पनि धेरै देखेका छौँ। त्यस्तो नगरिदिनुहोस् कि गर्दै नगर्नुहोस्, गरेपछि आफ्नो फ्यामिली हो भने चाहिँ त्यो ठाउँमा पुऱ्याइदिनुहोस् होइन। त्यो भएर चाहिँ हामीलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ एकदमै त्याग गरेका छौँ नानीको लागि र हाम्रो एउटा फ्यामिली हो। हामीले बुहारी भनेर पहिला बिरामी नहुँदा पनि हेरेनौँ र अहिले पनि हाम्रो बुहारी हो भने जस्तो हामीलाई फिल पनि हुँदैन। त्यसरी नै गरेका छौँ। सबैभन्दा ठुलो कुरो माया हो, एउटा स्वच्छ आत्माले भित्री मायाले जसले पनि एकअर्कामा सद्भाव राख्नुहोस्, माया राख्नुहोस्, त्यो घरमा एकदम राम्रो पनि हुन्छ। र अहिले यस्तो त्यस्तो स्थितिबाट यस्तो स्थितिमा आउनु भने पनि भाइको धेरै ठुलो उनले माया केयरिङ गरेका छन्। हामी त भाइ अगाडि हिँडेछौँ, हामी पछाडि हिँडेका छौँ भन्नु मेन भनेको त हाम्रो भाइले होइन मैले मेरो बुढीलाई घरमा लगेर राख्छु, तिमीलाई के भयो भनेको भए पनि हुन्थ्यो, यसलाई पर्दैन अब यो अब सन्चो हुँदैन भनेको भएन हुन्थ्यो, अर्को बिहे गर्छु भनेको भएन। तर उसलाई चाहिँ बिहे घरमा लगेर राख, तिमीहरूले के गर्ने, हाम्रो लागि हाम्रो पछाडि धेरै हुनुहुन्छ। तर त्योलाई पनि हामीले चाहिँ वास्तै गरेको छैनौँ कि भन्नेले भन्दै गर्नुहुन्छ, हाम्रो काम हामीले गर्दै गर्छौँ र हामीलाई यति आशा त अहिले त धेरै पलाएको छ अब त नानी नै ठिक हुन्छ भनेर। हजुर पक्कै पनि जस्तो आफूले भन्दा आफूलाई भन्दा पनि धेरै माया गरेको श्रीमती यो स्थितिमा पुग्दाखेरि कसको कुन श्रीमानको चाहिँ नि मन रुँदैन होला र त्यो आज पनि उहाँहरू आँसुको बेदमा डुब्नु भएको छ। दिदीलाई हेर्नुहोस्, एउटा महान नेपाली नारी जसको आफ्नो बुहारीलाई चाहिँ आफ्नो बहिनी आफ्नो छोरीभन्दा पनि प्यारो गरेर राख्नु भएको छ, कसको मन रुँदैन होला र हामी पनि साँच्चीकै स्तब्ध भएका छौँ उहाँहरूको त्यो यो दुःख वेदना पीडाहरूलाई सुनेर देखेर यो पीडा बाँड्नको लागि तपाईँहरूमा आज आइपुगेको छौँ। सक्दो सहयोग गरिदिनु होला, उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु होला र सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर सारा नेपालीमा आज पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला हामी सुन्छौँ सामाजिक सञ्जालमा समाचारतिर चाहिँ श्रीमानले श्रीमतीलाई अस्पतालको शैय्यामा छोडेर भागेकाहरू पनि उदाहरणहरू छन्। तर उहाँले त म आफू मरेर भए पनि मेरो श्रीमतीलाई बचाउँछु भनेर लाग्नु भएको छ। यस्तो महान विचार छ, सायद यही उहाँको विचारलाई भगवान्ले सुनिदिनु भएको हुनुपर्दो रहेछ र उहाँले सुनिदिनुहुन्छ जस्तो लाग्छ। उहाँ चाहिँ के भन्नुहुन्छ तपाईँ जस्तो लगभग अब अन्त्यमा छ उहाँ? अब
जहाँबाट अब हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पनि हामीले विदेशमा रहेर नेपालमा रहेर हामीले सहयोगहरू गरिरहनु भएको छ र अझै पनि हस्पिटल कसैलाई सर्च गरिदिनु हुनको लागि अनुरोध गर्दैछु र जसले सक्नुहुन्न तपाईँको साथ सहयोग भनेको लाइक कमेन्ट अनि सेयर पनि तपाईँहरूको सहयोग हो। सेयर लाइकहरू गरेर पनि सहयोग मनसम्म हजुरहरूले पुर्याउन सक्नुहुन्छ। त्यसको लागि लाइक सेयरहरू पनि गरिदिनु होला र सक्नेले आफू सक्दो सहयोग गर्नुहोला। सहयोग भन्ने सानो ठुलो हुँदैन, सानो पनि खुल्ला मनले स्वच्छ मनले दिनुभयो भने सानो सहयोग पनि हामीलाई ठुलो हुनसक्छ। तपाईँको सानो सहयोगले पनि हामीले ठुलो समस्याहरू चलाइरहेका हुन्छौँ र आगामी दिनमा पनि अहिले जसरी साथ सहयोग दिनुभएको छ त्यसरी नै साथ सहयोग दिनुभयो भने भोलिको दिनहरूमा मैले उनलाई निको बनाएर घर लाने पूर्ण आशा राखेको छु। हजुर, पनि धेरैजनाले चाहिँ सहयोग गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ देश विदेशबाट र उहाँहरू जस्ता साँच्चीकै समाजका सक्रिय अग्रजहरू लागि पर्नु भएको छ र उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँलाई सहयोग गर्न चाहनुभयो भने उहाँहरूलाई तपाईँको खाता नम्बर र बैङ्कको अकाउन्ट फोन नम्बर के छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ? अब मेरो सम्पर्क नम्बर 9860062812मा फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ र बाँकी चाहिँ हजुरहरूको हामी यो भिडियोमा चाहिँ यो तपाईँको खाता नम्बरहरू पनि राख्नेछौँ र जस्तो यति बेला तपाईँलाई ऋणहरू पनि लाग्यो होला, के कति छ तिर्नुपर्ने? अब अगाडिको त अब अलिअलि अब पहिला भैरव बस्दाखेरि अब आफ्नै खर्चमा उपचार भयो। काठमाडौँ आउने बेलासम्म काठमाडौँ आइसकेपछि पनि आफ्नै खर्चमा उपचार भएको अब अब आफन्तहरूसँग साथीभाइसँग त अब छ। अब त्यो चाहिँ पछि मिलाउँदै गरौँला। पहिला चाहिँ अब उसलाई चाहिँ हस्पिटलबाट ठिक बनाएर घरमा लैजाउँ भन्ने सोच छ। हस्, उहाँको चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको कामना, चाँडोभन्दा चाँडो निको होस् र यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो र उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। हस्, धन्यवाद।